गुर्खा मेमोरियल पार्क धरान माछापाडा डाँडाको पनि चेयरमेन छु र यहाँहरूलाई म केही यही मेमोरियल पार्क सम्बन्धी जानकारी गराउनको निम्ति उपस्थित भएको छु। सर्वप्रथम यहाँलाई सर्वविदितै छ, हाम्रो ब्रिटिस नेपालको सम्बन्ध 200 वर्षभन्दा पनि बढी भइसकेको छ र यहाँलाई थाहा छ हामीले आजभन्दा 60 या 65 वर्ष अगाडि चाहिँ इन्डियाबाट नै भट्टी भएर जाने चलन थियो, तर अहिले नेपालको पूर्वमा धरान र पश्चिममा पोखराबाट भट्टी भएर अहिले पनि बढी 60 मा गइरहने चलन यथावत नै छ। तर यो चलन हुँदा हुँदै पनि भर्खरै हाम्रो ब्रिटिस सरकारले 2009 चाहिँ ब्रिटिसमा भर्ती भएका गोर्खालीहरू 4 वर्षभन्दा बढी ब्रिटेनमा नै काम गर्छन् भने उहाँहरूलाई यहाँको आवासीय भिसा प्राप्त हुने भएको हुनाले उहाँहरू चाहिँ फर्किनुहुन्न र जति इच्छा गर्नुहुने एक्स सर्भिसमेनहरू क्वालिफाइडहरू उहाँको डिपेन्डेन्टहरू अहिले युकेतर्फ आइसक्नु भएको छ र केही मात्रामा नेपालमै पनि रहिरहेको अवस्थामा अहिले चाहिँ यति बेला हामीले जो मान्छे नेपालमा छौँ र छरिएर संसारभरि बसेका छौँ यहाँहरू सबै मिलेर पूर्व या पश्चिममा जानेर चाहिँ हाम्रो गोर्खालीहरूको सुरुवात भएको थियो ब्रिटिस आर्मीमा जाने क्रम, त्यसको इतिहास सम्बन्धी कुनै कुरो लेखेनौँ भने कुनै कुरो राखेनौँ भने चाहिँ भविष्यमा यो हाम्रो खालि किंवदन्तीको रूपमा मात्र रहनेछ भन्ने कुरालाई मध्यनजर गर्दै सम्पूर्ण देश विदेशमा भएका गोर्खालीहरूको सरसल्लाह सहयोग र अनुसार हामीहरूले पूर्वमा धरान नगरपालिकाको 20 नम्बर वडा माछामारा डाँडा भन्ने ठाउँमा ब्रिटिस गोर्खा मेमोरियल पार्क सुरु गरेका छौँ। त्यस्तै पश्चिममा पनि साल्ने डाँडामा सुरु भएको छ र यहाँहरूलाई म खालि हिँड्नु कहिले किन र कसरी सुरु भयो भन्ने कुरो र अहिले के हुँदैछ भन्ने कुरो चाहिँ मात्रै म क्लियर गर्न चाहन्छु, एकदमै समय छोटो भएको हुनाले। र यसको मुख्य उद्देश्य चाहिँ आजको मेरो यहाँलाई त्यही मुख पाठ चाहिँ कसरी हुन्छ कहिले भयो भन्ने कुरो चाहिँ म यहाँलाई क्लियर गर्दैछु। र पहिले म यहाँलाई कहाँ रहेछ भनेर तपाईँलाई जानकारी गराउँ, यो धरानको म्याप हो, यो धरानमा वरिपरिको ठुलो सहर तपाईँ धरान देख्नुहुन्छ र बिचमा खोला छ, यो चाहिँ सर्दु खोला हो। सर्दु खोलामा अहिले वर्षमा जान नसकिने अवस्था भए तापनि यही वर्ष नेपाल सरकारले 9 करोडमा चाहिँ पुलको टेन्डर खोलिसकेको अवस्था र यही भदौबाट यो काम सुरु भइरहेको अवस्था पनि यहाँलाई जानकारी गराउँ। त्यहाँदेखि केही माथि गयो भनेदेखि तपाईँहरूले देब्रेपट्टि एउटा रातो झन्डा देख्नुहुन्छ, त्यही नै हो हाम्रो ब्रिटिस गोर्खा मेमोरियल पार्क भन्ने ठाउँ अथवा माछामारा डाँडा। र यो ठाउँमा यो धरानबाट अहिलेको अवस्थामा गाडीमा गयो भने 45 मिनटमा पुग्न सकिन्छ भने पुल र बाटो राम्रो भएको अवस्थामा आधी घन्टामा यहाँ पुग्न सकिन्छ। र यो चाहिँ भयो यो कहाँ भनेर। अब यसमा विशेष गरिकन के चाहिँ यो बिजेपीको कुराहरू म भन्दै जान्छु। पहिले भनिहालेँ ब्याकग्राउन्ड हिस्ट्री, अघि पनि मैले अलिकता भने यहाँ अहिलेको हामी भुक्कुहरू जो धरानमा छौँ अथवा नेपालमा छौँ या देश विदेशमा छरेर बसेका छौँ हामी सबै मिलेर
मेरा एउटा मेमोरियल कुनै स्मृति पाक स्मृतिको कुरा गरेनौ भने यो हराएर जान्छ त्यसै गर्दा अहिले हामी सबैले यसमा लागेर बनाउन लागेका हौ र अहिले एक्सन फिल्मको अवस्था यहाँलाई थाहा छ दिनदिन आउन सक्ने डिपेन्डेन्ट र भूपुहरू आइरहनु भएको छ र धेरै आइसक्नु भएको छ केही आउने क्रम बाँकी छ र केही नसक्ने अशक्तहरू र अलिक कमजोरहरू मात्रै नेपालमा बसेको छौँ यो यहाँलाई सबै बुझिँदैछ र अब त्यो मेमोरी पार्क बनाइसकेपछि त्यसलाई कन्टिन्यू के हामीले बनाएर छाड्ने त्यतिकै नेपालसँग जुझाउने हो कि अथवा के गर्ने भन्ने कुरो चाहिँ एउटा अलिकति जरुरी कुरा छ म त्यो कुरो तपाईँलाई क्लियर गर्दैछु र बिजिएमपी यो चाहिँ जुन चाहिँ ब्रिटिस गोर्खा मेमोरियल पार्क चाहिँ सबभन्दा पहिले गेसो संस्थाले चाहिँ 2007 सालमा सुरु गरेको थियो र त्यस पछाडि 7 देखि अहिले 11 वर्षसम्म पनि यो कम्प्लिट किन भएन यसमा चाहिँ प्लान गरे अनुसार किन भएन भनेर दुई चारवटा कुरा यहाँलाई म जानकारी गराउँ पहिलो चाहिँ हो 2009 आइएली एनाउन्स हुनु दोस्रो चाहिँ सबै भूपुहरू युकेतर्फ लाग्नु र त्यति बेलै फेरि अप्सन्स र अदरेन्सको बिचमा अलिकता मिसअन्डरस्ट्यान्डिङ हुनु र गेसो धरान डिस्ब्यान्डमेन्ट 2012 चाहिँ गेसो धरान चाहिँ डिस्ब्यान्डै भएको अवस्था त्यसले गर्दाखेरि यो सोचे जस्तो हुन सकेन त्यसपछि के भयो त भनेदेखि अब अलिकति अन्योलमा परेपछि सोचेअनुसार नभएपछि चाहिँ के भयो भने त्यो पहिले पुरानो संस्था पुरानो सञ्चालन समितिले चाहिँ अब के गर्ने भन्ने खालको खुल्दुली भयो त्यस पछाडि धरान ऱ्यानलाई चाहिँ गुहार्ने क्रम भयो र हामीहरू धरान ऱ्यानमा थियौँ ऱ्यान भनेको रेजिमेन्टल एसोसिएसन नेपाल र त्यसबाट चाहिँ हामीले अवलोकन गर्नको निम्ति पहिले हामी गयौँ र हामीले राम्रै लाग्यो हामीलाई त्यस पछाडि हाम्रो काउन्टर पार्ट ब्रिटिसहरूलाई कस्तो लाग्दो रहेछ भनेर मौका छोपेर हामीले चाहिँ सबभन्दा पहिले एनजिआरको जेनरल पिटिसी पेसन साहबको ग्रुपमा 450 एनजिआरको जन्मदिवस बनाउन गइरहेको अवस्थामा हामीले उहाँलाई अवलोकन गरायौँ त्यस पछाडि दोस्रो भिजिट चाहिँ 7 जिआरको डिएच साहबले आउनुभएको थियो उहाँलाई गरायौँ त्यस पछाडि तेस्रो भिजिट 7 जिआरकै डिबी साहब आउनुभयो उहाँलाई पनि भिजिट गरायौँ चौथो भिजिट कोल्डी साहब आउनुभयो उहाँलाई पनि गरायौँ र पाँचौँ भिजिट चाहिँ हाम्रो 10 जिआरको एनडिजे रो साहब आउनुभयो उहाँलाई पनि भिजिट गरायौँ त्यस पछाडि उहाँहरू सबैको प्रतिक्रिया हामीले बुझ्दाखेरि यो चाहिँ ब्रिटिस गोर्खा मेमोरियल पार्क चाहिँ एकदमै पोजिटिभ भन्ने खालको उहाँले सङ्केत गर्नुभयो त्यसले गर्दाखेरि हामीले यो के गरौँ भने त्यस पछाडि एउटा नयाँ कमिटी गठन गर्यौँ पुरानो कमिटीलाई विघटन गरेर एउटा सम्पूर्ण सदस्यहरू भएपछि एउटा बनायौँ त्यस पछाडि यो बिजेपी कमिटी चाहिँ यस प्रकार छ पुरानो चाहिँ लास्टको धनबहादुरको नेतृत्वमा 11 जनाको थियो भने दोस्रो कमिटी 17 सालमा मेरो नेतृत्वमा 11 जना छ र त्यो यस प्रकार छ म चेयरम्यान भइहालेँ मेरो भाइस चेयरम्यान क्याप्टन विष्णु साह जगमोहन साह सेक्रेटरी ट्रेजरर उमेश चन्द्र अनि 7 जिआर लिमिटेड चन्द्रमाया त्यस्तै भूमि सिभिल एकजना हुनुहुन्थ्यो भान्जो सुनिल कुमार 7 जिआर लिमिटेड र क्युजीको विजय कुमार राई अनि डम्ब राई सिङ्गापुर पुलिस फोर्स र क्युजिएलआरको विशेष प्रमेला राईको एउटा सबै पटनालाई समेटेर एउटा समिति हामीले गठन गरेका छौँ र प्रोजेक्ट टिम काम गर्नको निम्ति हामीले यसरी छुट्यायौँ पहिलो चाहिँ कलशायन गजेन्द्र इस्पो जो चाहिँ गेसोको अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई हामीले प्रोजेक्ट सुपरभाइजर के अरे कोअर्डिनेटर बनायौँ र हट्टराजलाई चाहिँ इन्जिनियर सुपरभाइजर बनाएर हामीले जति काम गरिराखेको छौँ अनि त्यसको एउटा हामीले नयाँ रणलाई पनि उपयोग गरेको छौँ त्यस पछाडि पुरानो समितिले गर्नको निम्ति जम्मा 1,55,00,000 145 उठाएको थियो र त्यस पछाडि कन्स्ट्रक्सनमा उहाँहरूले 1,25,27,978 खर्च गरिसक्नु भएको थियो र इन्भेस्टमेन्ट ल्यान्डमा चाहिँ 11,91,730 12 बिघा 4 कठा जमिन हाम्रो पार्कको नाममा छ र त्यति बेला हामीले लिँदाखेरि क्यास इन ह्यान्ड चाहिँ 17,73,437 रुपियाँ हामीले लियौँ र त्यस पछाडि हामीले काम सुरु गऱ्यौँ
मायाले देखाउँछु सबभन्दा पहिले चाहिँ सकारात्मक कुरा हो राम्रो कुरा हो भनेर चाहिँ रेजिमेन्ट एसोसिएसन नेपाललाई जनायौँ त्यस पछाडि गोर्खा क्रिकेट एसोसिएसन जिबिएलाई भन्यौँ त्यस पछाडि त्यहाँको हाम्रो विधानहरूलाई ट्रान्सलेसन गरेर युकेमा पठाइदिउँ जिबिएमा अनि सेल प्लानहरूलाई चाहिँ फेज वान र फेज टू गरेर हामीले दुई भागमा गऱ्यौँ र थ्री डी फेज वानको निम्ति तयार गऱ्यौँ त्यस पछाडि डोनेसन टिम विभिन्न ठाउँहरूमा हटाउने काम गऱ्यौँ त्यसपछि यो पार्कको पहिलोलाई हामीले चेन्ज गऱ्यौँ त्यस पछाडि त्यो थ्री डी अनुसार हामीले काम चाहिँ गएको जनवरीबाट सुरु गऱ्यौँ अनि त्यस पछाडि यो काम सकिसक्ने हुनाले र बनाउन सुरु गर्दाखेरि यो मेन गेटको अवस्था यस्तो थियो त्यस पछाडि हामीले बनाउन सुरु गऱ्यौँ र यो चाहिँ हाम्रो थ्री डी हो मेन गेट कस्तो हुन्छ भनेर बनाएको अब हेर्ने ठाउँ कस्तो भयो त्यस पछाडि काम गर्न सुरु गर्दा यस्तो भयो त्यस पछाडि यो यस्तो अर्को अवस्था र हाल यस्तो छ अहिले कम्प्लिट भइसकेको अवस्था छ यो अगाडिको गेट यस्तो देखिन्छ र अर्को चाहिँ भित्रपट्टि कस्तो देखिन्छ भनेर थ्री डी हो हेर्नु होला त्यस पछाडि भित्रबाट यो अहिलेदेखि चाहिँ सम्पन्न भएको कुरा हो यो स्ट्याचु छ स्ट्याचुको काम भइसकेको छ एक दुईवटा कुराहरू गर्न बाँकी छ र इन्ट्रीमा दुईवटा पोखरीको हामीले अवधारणा गरेको छौँ यो चाहिँ हामीले डोनरको पठाएका छौँ यहाँहरू कसैले आफ्नो बाबुआमाको स्मृतिमा गर्न चाहनुहुन्छ भने यो अझै पनि स्वागत छ र अन्य फुटबलीहरू यस्तो प्रकारले बन्दै गरेको अवस्था हो यो पार्कको अर्को साइड पनि हेर्दाखेरि यस्तो प्रकारले प्रोग्रेस भइरहेको छ र यो पुरा कम्प्लिट बनिसक्दाखेरि पार्कको भ्यू चाहिँ यस्तो प्रकारको हुनेछ अब लङ टर्म प्लानको निम्ति हामीले फेरि फेरि होल एरियाको प्लान गऱ्यौँ जुन चाहिँ 12 बिघामा नै कस्तो देखिन्छ भनेर अब यसमा के कुरा राख्ने भन्ने कुरा पनि हामीले राखेको छौँ सरसरी म तपाईँहरूले हेर्नु होला यो तपाईँ हेर्दै जानु होला यी कुराहरू हामी लङ टर्म प्लानमा थ्रिडीमा चाहिँ हामीले लगाएको छौँ यो कुरो अहिले तपाईँलाई पछि म नक्सा देखाउनेछु र यी सबै कुराहरू चाहिँ यो लङ टर्म प्लानमा हुनेछ निकै समय लाग्छ तर सर्ट टर्म प्लानमा चाहिँ मेमोरी यो मेन हाम्रो ठुलो 12 बिघाको पुरै मेमोरी पार्क चाहिँ यस्तो देखिन्छ अगाडिको मेमोरी पार्क जे यहाँ चाहिँ जुन चाहिँ पार्क चाहिँ माथि जानेको टुप्पोमा देखिन्छ अन्य कुराहरू चाहिँ जस्तै यहाँको क्यान्टिन भयो यहाँ बस्ने घरहरू भए गोर्खा म्युजियम भयो अडिटोरियमदेखि लिएर सम्पूर्ण यो ट्र्याक अनि फेन्स आदि इत्यादि कम्प्लिट हुनलाई चाहिँ अलिकता समय लाग्छ जुन चाहिँ फेज टूको हो र यो अनगोइङ प्रोसेस हो र यो पछि कम्प्लिट हुँदा चाहिँ सम्पूर्ण चाहिँ यस्तो देखिन्छ प्रोग्रेस अहिले एकदमै तीव्र गतिमा छ र केही यही नोभेम्बर 11 यसपल्ट नेपालमा बिजेएम कमान्डरको के अरे काठमाडौँको गोर्खा गजेन्द्र साहबले आज मात्रै मेल गर्नुभएको थियो धरानमा चाहिँ मेमोरी 11 नोभेम्बरको सेलिब्रेसन गर्ने उहाँहरूको प्लान छ र हुनसक्छ भने हामी उहाँहरूलाई बिजेएम कमान्डर लगायत जेएम साहबहरू उहाँलाई चाहिँ यो पार्ट लगेर हामी देखाउने प्रयास गर्नेछौँ र पोटेन्सियल डोनरहरू अहिले हाम्रो 1 सदस्यहरू भइहाल्नु भयो त्यस पछाडि चाहिँ प्रदेश सरकार नगरपालिका विभिन्न सङ्घ संस्था र अन्य सहयोगी डिपार्टमेन्ट्सहरूलाई चाहिँ हामी गर्नेछौँ त्यस पछाडि यो सबै बनिसकेपछि हाम्रो रिमेम्बरेन्स डे 11 नोभेम्बर चाहिँ सधैँ यही ठाउँमा हुनेछ अनि यो लङ टर्म प्लान हो यो भर्खरै यो वर्षको अन्तमा हामी फेज वान चाहिँ उद्घाटन गर्नेछौँ तर फेज टू चाहिँ केही 2-4 वर्ष लाग्न सक्छ र त्यो 2-4 वर्ष पछाडि चाहिँ यो कम्प्लिट अघिको नक्सा जस्तो हुनसक्छ युरोप युरोपमा र यसमा जम्मा कमिटीहरू चाहिँ कहाँ कहाँ छन् भने युकेमा हाम्रो श्री प्रसाद साहबको मातहतमा 4-5 जना साहबहरू र सिनियर एन्जियोजहरू हुनुहुन्छ उहाँहरूले जति पनि कलेक्सन गरेर पठाउनु भएको छ काठमाडौँमा मेजर चन्द्रप्रकाश साह क्याप्टन चन्द्रबहादुर साह लगायत अन्यहरूले उठाउँदै हुनुहुन्छ त्यसै प्रकारले धरानमा
पनि यो ग्रुप हटाएको छु र यो कन्टीन्यू यो पहिलो के मेमोरियल पार्क चाहिँ यही के नोभेम्बर 11 मा अथवा भएन भने नयाँ वर्ष 2076 को उपलक्ष्यमा हामी उद्घाटन गर्ने छौ भन्दै अलिकति मलाई छोटो समय दिनु भएको थियो अलि हतार भयो आशा छ यहाँहरुले के कुरा भन्नु भयो होला यो तपाईहरुका कुनै शंका लाग्छ भने र के कुरा छ भने मलाई सोध्नु भयो म गोर्खा मेमोरियल पार्कको सम्बन्धमा म सिमी साहब हरि साहब लगायत यहाँ सम्पूर्णलाई के भन्न चाहन्छु भने सिमीलाई हजुरलाई यो